नमस्ते साथीहरूलाई, मेरो च्यानलमा फेरि स्वागत छ। सधैँको चाहिँ आज पनि मेरो छोरीलाई लिएर आएको छु। नमस्ते। आज तपाईँहरूको के छ भनेपछि प्याज र आलुको झोल अनि चिकनको ग्रेभी अनि आज त तोरीको साग लिएर आएको छु अनि यहाँ मुसुरको दाल पनि छ। ल अब धेरै कुरा नगरी खाम है। ल खाउ छोरी, खानुहोस् दा। हुन्छ अलिकति हुन्छ अलिकति हालिदिन्छु ल। वाउ ल दाल पनि हाल्छु। कस्तो भएको है आज त, धेरै भएर हो कि खानेकुरा के हो के हो। ल ल अब साग यस्तो राख्छु मैले चाहिँ, भातमाथि साग राखिदिन्छु। अनि सलाद छ यहाँ। हजुर हल्ला खाए ल। साथीहरू, प्याजको पत्ता र आलु ग्रेभी गऱ्यो, यो चाहिँ खाने। साथीहरूलाई चिठी दिएर हाँसेको म। मिठो भन्छ ओके।
शनिबारको दिन बच्चाहरूको छुट्टी छ सातमा लिएर आएको के गर्नु साथीहरू चिची ल्यायो भने घाँटी कसले खाँदैन महिना मात्रै खानुपर्छ ल साथीहरू हेर्नुहोस् त सबै मुस्दै खोज्छु सबै
चल खानुस मन साथीहरु छुट्ने बेला पनि भयो सबै खाएर फै यता उता भुल्चु भयो भने माफ दिनुस् सधैँ चाहिँ के भन्नु पर्छ छोरी तपाईले भन्नुस् त हजुरहरुले यस लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्दिनुस् बाइ बाइ